भारतीय तस्कर समूहले नेपाली सुरक्षाकर्मीमाथि आक्रमणको प्रयास गरेको छ। भारतीय तस्कर समूहले झापा गाउँपालिका 1 लसुना स्थित नेपाल भारत सीमामा तैनात सुरक्षाकर्मीमाथि आक्रमणको प्रयास गरेको सशस्त्र प्रहरी बल नेपाल 2 नम्बर हेडक्वार्टर झापाका एसपी रेशम कुमार थक्सुले जानकारी दिएका छन्। एसपी थक्सुका अनुसार लसुने नाकाबाट पछिल्लो समय तस्करी बौलाएको छ। भारतीय तस्करले अवैध रूपमा सामान छिराउने क्रममा सीमाका सुरक्षाकर्मीले रोक्न खोजेका थिए। कतिपय सामान सुरक्षाकर्मीको आँखा छलेर नेपाल छिराइसकेको थियो। अवैध सामान बरामद कार्यक्रममा भारतीय तस्कर समूहले सुरक्षाकर्मीहरूलाई लछारेका हुन्। एसपी थक्सुले भने सामान्य वाद विवाद भयो, ठूलो घटना हुन पाएन। थक्सुले यो नाकाबाट छिराइएको ठूलो परिमाणको मोटर पार्ट्स र सुर्तीजन्य पदार्थ बरामद गरेको बताइएको छ। सीमामा खटेका नेपाली सुरक्षाकर्मीमाथि भारतीय नागरिक र तस्कर समूहबाट पटक पटक श्रृङ्खलाबद्ध रूपमा आक्रमण हुँदै आएको छ। यता नेपाल कम्युनिस्ट पार्टी नेकपाकी प्रभावशाली नेत्री एवं सांसद पम्फा भुसालले नेपाल भारत सीमामा तारबार लगाउनु पर्ने बताएका छन्। उनले भने सीमा खुल्ला हुनुहुन्न, कोरोनाले पनि एउटा पाठ सिकाएको छ। नेपालले पनि खुल्ला सिमानालाई व्यवस्थित गर्न ख्याल गर्नुपर्छ। जमिन फिर्ता ल्याउने वार्तापछि सीमालाई तारबार गर्नुपर्छ। अब हामी 21औं शताब्दीमा आइसक्यौं। 21औं शताब्दीमा आउँदाखेरि अब खुला सीमा सायद हुन्न। हामीलाई कोरोनाले एउटा पाठ सिकाइदिएको छ। कोरोना त 2-4 महिनामा 8-10 महिना 1-8 वर्षमा जाला, तर नेपालको सार्वभौम स्वतन्त्रता, भौगोलिक अखण्डता कालान्तरसम्म रहनेछ। अब त्यसलाई व्यवस्थित गर्ने कुरालाई चाहिँ हामीले ख्याल गर्नै पर्दछ। मैले समाचारमा सुने ठोरी गाउँपालिकाको एउटा वडा अध्यक्षले आफ्नो वडाको बजेट 4 किलोमिटर आफ्नो नेपाल भारत बीचको सीमालाई चाहिँ उहाँले फलामे बार लाउनु भएको छ। यसलाई पनि हामीले जसरी जमिन फिर्ताका निम्ति अब दोस्रो कदम भनेको कूटनीतिक वार्ता संवाद हो। हामी तेस्रो चौथोमा जान नपरोस्, हामी कामना गर्न चाहन्छौँ। किनकि त्यसपछिको त्यो जमिन ल्याउने वार्ता प्रक्रियापछि अब सीमालाई नियमन गर्ने र दुई देशका जनतालाई सहज ढङ्गले आउन जान मिल्ने गरेर निश्चित नाकाहरू राखेर अनि अरू चाहिँ हामीले अब सीमालाई चाहिँ तारबार गर्ने कुरातिर जानै पर्दछ। र मलाई के विश्वास छ भने हामीले कसैको एक इन्च जमिन खोसेका छैनौँ। हामीले त हाम्रो ठुलो भूभाग गुमाएर बचाएको जमिन हो हाम्रो पुर्खाले। त्यो जमिनमा हामीले अपनत्व खोजेका छौँ र यसको सबभन्दा मर्म त हाम्रो छिमेकी राष्ट्र भारतले बुझ्न सक्दछ। 300 वर्ष जो ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट प्रवेश गरेको ब्रिटिस पछि ब्रिटिस साम्राज्यवादको 300 वर्षमा बसेको अझै त्यो पुस्ताका मान्छे भारतमा जिउँदैछन्। किनकि उनीहरू गएको केवल 76-77 वर्ष मात्रै भएको छ। मलाई लाग्छ ती मान्छे नै अझै छन् र तिनैका दोस्रो पुस्ता अहिले शासन सञ्चालनमा छन्। र राष्ट्रिय स्वाधीनताको कुरा, भौगोलिक अखण्डताको कुरा, स्वतन्त्रता र स्वाभिमानको कुरा र दुई देशीय सम्बन्धको समानताको कुरा हामीले भन्दा बढी भारतले बुझ्नुपर्छ। अहिले भर्खर यत्रो लकडाउनको बेला छ, भारत हामीले भन्दा बढी कोरोनाको सामना गरिराखेको छ। अहिले पाकिस्तानसित उसको सीमामा विवाद भइराखेको छ, चीनसित विवाद भएको छ र वार्ता गरिराखेको छ। मैले सुनेअनुसार 10-15 दिनका बिचमा पहिलो चरणको वार्ता सकेर दोस्रो वार्ता हुँदैछ। नेपालसित किन बहाना खोज्ने? कुनै प्रकारको बहाना नखोजियोस्। नेपाली जनताको यो एकता, यो राष्ट्रिय एकता र यो सुदृढ राष्ट्रिय एकतालाई चाहिँ बडो राम्रोसित मनन गरियोस् र सबै जनताले नेपाल सरकारलाई, नेपाल अहिलेको नेतृत्व गर्ने सामान्य प्रधानमन्त्रीज्यूलाई जुन अभिमत दिएको छ त्यो अभिमतलाई राम्रोसँग बुझोस्। त्यो तागतमा सरकारले वार्ता संवादबाट अब जमिन ल्याउने ऐतिहासिक प्रक्रियालाई पनि अगाडि बढाओस्। प्रत्येक देशका नागरिकका दुईटा कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। पहिलो कुरा भनेको आमा र मातृत्व, दोस्रो कुरा भनेको मातृभूमि। दुईटा कुरा सबभन्दा प्यारा हुन्छ। सम्माननीय सभामुख महोदय, हामी नेपालीहरूले भन्न चाहन्छौँ कसैप्रति लक्षित नगरिकन, दिल्ली र बेइजिङले सुनोस्, हामी नेपालीहरूका पनि यी दुईटा कुरा संसारमा सबैभन्दा बढी प्यारा छ। हाम्रो मातृभूमि सबैभन्दा प्यारो छ। हामी खबरदारी गर्न चाहन्छौँ, नम्र भाषामा खबरदारी गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। हामी नेपालीहरूको मातृभूमि त्यसै गरी प्यारो छ। हामी तपाईहरु कसैको भूगोल चाहेका छैनौं, हामी हाम्रो भूगोल चाहेका छौं।
हाम्रो मातृभूमिको कलेजोको टुकुरा हामीले चाहेका छौँ। नेपाली जनताले धेरै पटक नारा लगाए, महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर धेरै पटक नेपाली जनताले नारा लगाए। हामी त्यही मातृभूमि हामी यहाँ चाहेका छौँ। हामी स्मरण गराउन चाहन्छौँ सम्माननीय सभामुख महोदय, 1816 को इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बीच भएको सन्धिपछि कम्पनी सरकारका कार्यवाहक सचिव जे आदमले काठमाडौँ स्थित आफ्नो रेजिमेन्ट र कार्यवाहक कमिसारलाई लेखेको पत्रमा काली पूर्वको लिम्पियाधुरा नेपालको भनेर स्पष्ट भनिएको छ। त्यो इतिहास खोजियोस्। हामी दिल्लीलाई सविनय हामी प्रश्न गर्न चाहन्छौँ। अहिले पनि ब्रिटिसको लाइब्रेरीमा र पब्लिक रेकर्ड अफिसमा तथा अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा नेपालको नक्सा लिम्पियाधुरा अथवा काली नदीभन्दा यतापट्टिको भूगोल नेपालको हो भन्ने कुरा अहिले पनि त्यहाँ हामीले हेर्न, देख्न र बुझ्न सक्छौँ। हामी दिल्लीलाई प्रश्न गर्न चाहन्छौँ, तपाईहरूले गम्भीरतापूर्वक हाम्रो मातृभूमिको यो कुरालाई सुनिदिनुहोस् र प्रमाणहरू धेरै खोज्नु पर्दैन, यिनै प्रमाणहरू नै काफी छन्। यो कुरा हामी अनुरोध गर्न चाहन्छौँ। 1955 मा संयुक्त राष्ट्रसङ्घमा नेपालले पेश गरेको नक्सा प्रमाण छ। त्यो पेश गरेको नक्सामा कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालको भनेर पेश गरिएको छ। त्यो नै प्रमाण काफी छ। आज पनि साँची छन् ती प्रमाणहरू। ती प्रमाणहरू हुँदाहुँदै हामी दिल्लीलाई प्रश्न गर्न चाहन्छौँ, ती प्रमाणहरू हुँदाहुँदै तपाईँहरूले बाटो किन खोज्नुभयो? तपाईँहरूले छिमेकी मित्र राष्ट्रको हैसियतले नेपाल पक्षसँग कुनै पनि सोधनी पुछनी गर्ने तपाईँहरूले किन त्यो प्रकारको आवश्यकता महसुस गर्नु भएन? हामी मित्र राष्ट्रको छिमेकीको हैसियतले हामी दिल्लीलाई प्रश्न गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, 1950 को सन्धिको धारा 2(8) ले सुगौली सन्धिको असमानता र सबैसित सम्बन्धित नेपालका सन्धिहरूको पुनरावलोकन गर्ने भनेको छ र दुई देशको बीचमा सहमति गरेर मात्रै टुङ्गो लगाउने भनिएको छ। हामी प्रश्न गर्न चाहन्छौँ, अहिले पनि 55,776 त्यति बेला भएको सन्धि र सहमति अनुरूप नेपालको भूगोल अन्तर्राष्ट्रिय प्रचलित मान्यता अनुरूप ब्रिटिस भारत र नेपालको बीचमा भएको सहमति अनुरूप 55,776 वर्ग किलोमिटर भूमि नेपालको गुमेको छ। हामी यो भूगोलको बारेमा हामी हाम्रो प्रश्न गर्न चाहन्छौँ। 1861 र 62 चीन भारतको युद्ध हुँदाखेरि 18 स्थानमा भारतीय पोस्टहरू, सुरक्षाकर्मीहरू नेपालको भूगोलको 18 स्थानमा बसेका थिए। अन्तका सहमति अनुरूप हटाइयो, तर दिल्लीलाई हामी प्रश्न गर्न चाहन्छौँ, आजसम्म पनि कालापानीबाट हटाइएको छैन। हाम्रो यो प्रश्न हो। त्यसकारणले सम्माननीय सभामुख महोदय, जुनसुकै प्रकृतिको आँधी तुफान होस्, चक्रवात आओस्, हाम्रो मातृभूमि प्यारो छ। सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, राष्ट्रिय सहमतिका आधारमा नेतृत्व गर्नुहोस् र कुनै त्यस्तो दोस्रो दिन आउनेछ जुन दिनमा ससम्मान जसरी बेलायतबाट हङकङ फिर्ता भएको घोषणा गरेर चाइनिजहरू खुसी भएका थिए, भारत पनि यदि असल छिमेकी हो भनेदेखि लिम्पियालुका धुरा, लिपुलेक र कालापानी फिर्ता गरिदिएर नेपालको झन्डा हामी फहराउन पाऊँ, आशा छ। सम्माननीय प्रधानमन्त्रीको कार्यकालमा त्यो पुरा हुनेछ र नेपालको नक्सा यो चुचोमा होइन, तपाईँले यहाँ देख्नु भएको छ, माननीय सदस्यहरूले देख्नु भएको छ, चुचोभन्दा अनर्थ नराम्रो शब्द होला। त्यो लेखमा चाहिँ नेपालको सूर्य चन्द्र अङ्कित झन्डा गाडिनेछ। त्यो अभियानमा हामी अगाडि बढ्नेछौँ। त्यसको नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रा अगाडिका आदरणीय नेतागणहरूले गर्नुहुनेछ। हामी नराम्रो कुरा भन्न चाहन्नौँ, तर आवश्यक पर्यो भने मातृभूमिको रक्षाको निम्ति
इतिहासमा नेपालीहरू लडेका थिए भनेदेखि आज र भविष्यमा पनि नेपालीहरू लड्न तयार छन्। नेपालको गाथा, नेपालको इतिहास भनेको वीरताको इतिहास हो। त्यस कारणले हाम्रो भूगोल हामीलाई चाहियो। चाहे पूर्व, चाहे पश्चिम, चाहे दक्षिण, चाहे उत्तर सिमानाभित्र रहने नेपाली आत्मा भएकाहरू सबैको समर्थन छ र सबै आज खुसीका साथ यो संशोधनको पक्षमा, नेपालको सार्वभौमिकताको पक्षमा, नेपालको भौगोलिक अखण्डताको पक्षमा दृढतापूर्वक उभिएको मैले महसुस गरिरहेको छु र आफू पनि गौरवान्वित भएको महसुस गरिरहेको छु। जहाँसम्म लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र नेपालको थियो, नेपालको हुन्छ र नेपालको रहन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। यदि सुगौली सन्धिलाई भारतले मान्न तयार भएन भने सुगौली सन्धिभन्दा अगाडिका नेपालको झन्नै 2/3 भूभाग जुन नेपालले दुःखका साथ गुमाउनु पर्यो, त्यो भूभागलाई पनि यदि भारतले नै सुगौली सन्धि मान्दैन भने हामी किन मान्ने भन्ने प्रश्न उठ्छ। त्यसै कारणले गर्दा अहिले यो लिपुलेक, कालापानी क्षेत्रसँग जोडिएको, चाहे सुस्तासँग जोडिएको क्षेत्रमा हामी पहिलो प्राथमिकताको साथ भन्न चाहन्छौँ, सरकारले कूटनीतिक रूपमा पहल कदमी गरेर भारतसँग वार्ता गरेर शान्तिपूर्ण तरिकाले हामी नेपालको भूमि फिर्ता पाउन चाहन्छौँ। त्यो भूमि हाम्रो अहिले लुटिएको भूमि हो, नेपालको भूमि हो। त्यसै कारणले गर्दा म फेरि पनि भन्न चाहन्छु कि यो भूमि फिर्ता ल्याउने कुरामा शङ्का गर्नुपर्ने कुनै ठाउँ रहँदैन। यसमा राजनीति गर्नुपर्ने कुनै ठाउँ रहँदैन वा नेपालको भूमिको रक्षाको निम्ति खाली उत्तरी सिमाना मात्र होइन, दक्षिणी सिमानामा के मधेसी, के पहाडी, के हिमाली, के जाति, के जनजाति सबैले यसलाई लिनको निम्ति, नेपालको सार्वभौमिकताको रक्षाको निम्ति, भौगोलिक अखण्डताको रक्षाको निम्ति एकजुट छन्। र म भन्न चाहन्छु, यदि शान्तिपूर्ण तरिकाले वार्ताबाट भारत समाधान चाहेन भने हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा जान पनि पछि पर्नु हुँदैन र अन्तिम विकल्पको रूपमा यदि भारतले ठान्छ कि हामी आणविक ठुला शक्तिशाली मुलुक हौँ भने गोर्खालीहरूको तागतले नै भारत शक्तिशाली र आणविक मुलुक भएको छ भने हामी वीर गोर्खालीहरूले हाम्रो नेपाली भूमिको रक्षा गर्नको निम्ति सम्पूर्ण नेपाली एक भएर सक्षम हुन्छौँ र यसको निम्ति पिठ्यु फर्काएर भाग्दैनौँ। यति विश्वास गर्दै भूमि प्राप्त हुन्छ, नेपालको सार्वभौमिकताको रक्षा हुन्छ, गर्छ, नेपालको राजनीतिक पार्टीहरूले गर्छ र नेपालको सरकारले गर्छ भन्ने पूर्ण विश्वासको साथ म आफ्नो कुरा